नानी कहाँ गएको हो? गाई कतिवटा छ? 2टा? ए ल हिँड ल जाऊ घाँस काट्नु जाऊ ल हिँड छिटो ल घाँस काट्नु उपर काट्ने होइन घाँस अन्त उपर माथि ऊ माथि यता माथि काट्छ नानीले घाँस यता माथि ऊ माथि हो त्यहाँ ल घाँस काट्छ नानी ल घाँस काट छिटो ल घाँस काट छिटो ल घाँस काट उहाँ घाँस काट ल घाँस काटेर हाल छिटो त्यो ल छिटो डोकोमा हाल डोकोमा ल छिटो अझै काट छिटो अझै ल अझै काट ल